Hi all, in this video we will discuss about Bayes theorem, one of the very important conditional probabilities theorem. So let's see. Okay, here is the statement and formula. यो theorem के को लागि use हुन्छ, यसको भनाइ के हो र formula के हो, सबै कुरा यहाँनिर लेखिएको छ. So सबसे पहिलो पोइन्टमा it is used to compute reverse probabilities. यो reverse conditional probability निकाल्नको लागि use हुन्छ. So यदि तपाईलाई a by b यदि थाहा छ भने b by a कसरी फाइन्ड आउट गर्न सकिन्छ त्यसको लागि हामी यो फर्मुलाको युज गर्न सक्छौं. सेकेन्डमा छ it is applied to revise previously computed probabilities when some new information is obtained. यदि हामीलाई कुनै नयाँ इन्फर्मेसन प्राप्त भयो भनेपछि त्यसको आधारमा पुरानो प्रोबेबिलिटीहरुलाई कसरी मोडिफाई गर्ने, कसरी रिवाइज गर्ने त्यसको लागि पनि यो फर्मुला युज हुन्छ. कसरी गरिन्छ त्यो हामी हेर्छौं है. अनि यहाँनिर तपाईको बेस थ्योरमको फर्मुला लेखिएको छ. अब यो फर्मुला तपाई पढ्नु होला, म एकदम सिम्पल भाषामा तपाईलाई सम्झाइदिन्छु. मेन तपाईले याद गर्ने भनेको यो हो, यो फर्मुला हो. सो यसले के भन्दैछ भन्दाखेरि यो फर्मुलाले खासमा सपोज मान्नुस् तपाईसँग a1 a2 a3 देखि लिएर an सम्मको इभेन्ट्सहरु छन्. यो सबै भनेको इभेन्ट्स हो, म्युचुअली एक्सक्लुसिभ इभेन्ट्स हो यिनीहरु. र त्यसपछि एउटा यस्तो इभेन्ट छ b जो यो सबै माथि के छ डिपेन्डेन्ट छ, सबै माथि के छ डिपेन्डेन्ट छ है त. त्यसो भए एउटा रिलेसन बन्छ b by a1, b a1 माथि डिपेन्डेन्ट, अर्को रिलेसन बन्छ b by a2, अर्को रिलेसन बन्छ b by a3, त्यसै गरेर तपाईको b by an यस्ता रिलेसन्सहरु बन्छन्. अब यदि हामीलाई यो सबै सिंगल इभेन्ट्सहरुको प्रोबेबिलिटी थाहा छ र यो जम्मै जुन यो कन्डिसनल छन् या डिपेन्डेन्ट छन् यो इभेन्ट्सहरुको प्रोबेबिलिटी पनि थाहा छ भने तपाई यो डिपेन्डेन्ट इभेन्ट मध्ये जुन यतापट्टिको छ यसमध्ये कुनै एउटाको रिभर्स निकाल्न सक्नुहुन्छ. सबैको पनि निकाल्न सकिन्छ, म कुनै एउटा भनिरहेछु हैन, जसको इच्छा लाग्छ त्यसको रिभर्स निकाल्न सक्नुहुन्छ. रिभर्सको मतलब अपोजिट निकाल्न सकिन्छ बेस थ्योरमको युज गरेर. सो कसरी लगाइन्छ बेस थ्योरम? सबसे पहिला तपाई pb प्रोबेबिलिटी अफ b निकाल्नुहुन्छ, जो यो डिपेन्डेन्ट इभेन्ट हुन्छ त्यसको प्रोबेबिलिटी निकालिन्छ. निकाल्ने तरिका एकदम सिम्पल छ, त्यही कुरा यहाँनिर फर्मुलामा लेखिएको छ. ठीक छ. सो कसरी निकाल्ने हेर्नुस्. सबसे पहिला तपाई लेख्नुहुन्छ pa1 फर्स्ट इभेन्ट लेख्ने र यसलाई मल्टिप्लाई गर्नुहुन्छ यसैको करेस्पोन्डिङ कन्डिसनल प्रोबेबिलिटी सँग, त्यो हो b by a1. एकदम म्याच गरेर मल्टिप्लाई गर्नुपर्छ. यता a1 भएपछि यतापट्टि पनि a1 हुनु पर्यो, प्लस प्रोबेबिलिटी अफ a2 मल्टिप्लाइड बाइ प्रोबेबिलिटी अफ b by a2. ठीक, यही तरिकाले तपाईले के गर्दै जाने हो, मल्टिप्लाई गर्दै जाने हो. र फाइनली सपोज मान्नुस् हामी यो फर्स्ट वालाको रिभर्स निकाल्न चाहन्छौं भने यसको फर्मुला कसरी बनाइन्छ बेस थ्योरममा? प्रोबेबिलिटी अफ a1 by b. यो भन्दा अगाडि हामीले कन्डिसनल प्रोबेबिलिटीमा प्रोबेबिलिटी अफ a by b को फर्मुला लेख्न सिक्यौं. कसरी लेखेका थियौं हामीले? प्रोबेबिलिटी अफ a इन्टरसेक्सन b डिवाइडेड बाइ प्रोबेबिलिटी अफ b भनेर लेखेका थियौं. ठीक छ. अहिलेको लागि चाहिँ यो जो माथिको पार्ट छ यो माथिको पार्टलाई हल्का मोडिफाई गरेर लेख्छौं हामी. सेन्स त्यही लाग्छ, हल्का मोडिफिकेसन. कसरी लेख्ने? प्रोबेबिलिटी अफ a1 पहिला यो माथि जे छ त्यो लेख्नुहुन्छ, मल्टिप्लाई बाइ यसको उल्टा a1 by b को उल्टा के हुन्छ? b by a1. अनि डिवाइड गर्दाखेरि चाहिँ यो ओपन को मुनि जे छ त्यही इभेन्टले डिवाइड हुन्छ. ठीक. एउटा अर्को हेर्नुस्. सपोज मान्नुस् हामीले यसको फर्मुला बनाउनु छ a2 by b. कसरी बनाउने? पहिला प्रोबेबिलिटी अफ a2 लेख्ने मल्टिप्लाइड बाइ प्रोबेबिलिटी अफ यसको रिभर्स लेख्ने उल्टा b by a2, अनि डिवाइड कसले गर्ने? प्रोबेबिलिटी अफ b ले डिवाइड गर्ने. यही प्रकारले तपाई जति पनि बनाउन सक्नुहुन्छ. सो मेन कुरा बेस थ्योरम युज कसको लागि हुन्छ? रिभर्स प्रोबेबिलिटी निकाल्नको लागि युज हुन्छ. ठीक छ. यो एकदम इम्पोर्टेन्ट हो. एक्जाम्पल्सबाट तपाई एकदम क्लियरली बुझिहाल्नुहुन्छ यसलाई. सो लेट्स सी एक्जाम्पल्स. पहिलो क्वेशन, अ कम्पनी हैज 2 प्लान्ट्स टु मैन्युफैक्चर स्कूटर. एउटा कम्पनी छ जसको दुईवटा प्लान्ट छ जसले स्कूटर बनाउँछ. प्लान्ट 1 ले 80% स्कूटर बनाउँछ, प्लान्ट 1 ले 80% स्कूटर बनाउँछ र प्लान्ट 2 ले 20% स्कूटर बनाउँछ. अब प्लान्ट 1 बाट आउने जति यो 80% स्कूटर छ यसमध्ये 85 आउट अफ 100, 85 आउट अफ 100 भन्नाले 85% भन्न खोजेको. ठीक छ. 85 by 100 हो यो. सो 85% स्कूटर के छ? स्ट्यान्डर्ड क्वालिटीको छ, मतलब राम्रो छ या बेटर छ. अनि प्लान्ट 2 बाट आउने जुन यो 20% स्कूटर छन् यसमध्ये 65% के छ? राम्रो छन्, स्ट्यान्डर्ड क्वालिटीको छ. अब तपाईले के गर्नुभयो? एउटा स्कूटरलाई चुज गर्नुभयो या सिलेक्सन गर्नुभयो र त्यो राम्रो क्वालिटीको निस्क्यो भने
अब यो बताउनुस् कि त्यो प्लान्ट 1 बाट आएको सम्भावना कति हुन्छ र प्लान्ट 2 बाट आएको प्रोबेबिलिटी कति हुन्छ। ठीक छ, यो हामीले निकाल्ने। सो यसमा के भइरहेछ पहिला यो क्वेशनको मिनिङ बुझ्नुस्। पहिला तपाई प्रोडक्सन गरिराख्नु भएको छ, अब्भियसली प्रोडक्सन गरिसकेपछि बल्ल हामी चेक गरिरहेछौँ त्यो स्ट्यान्डर्ड क्वालिटीको छ कि छैन भनेर। सुरुमै त कसरी थाहा हुन्छ हैन, पहिला प्रोडक्सन हुनु पर्यो, प्रोडक्सन भएपछि नै स्ट्यान्डर्ड क्वालिटी या खराब निस्किन्छ, राइट। सो स्ट्यान्डर्ड क्वालिटीको स्कुटर बन्नु या नबन्नु कसमाथि डिपेन्ड गर्छ, प्रोडक्सनमाथि। सो पहिला प्रोडक्सन हुने भयो, त्यसपछि स्ट्यान्डर्ड क्वालिटी डिसाइड हुन्छ यसको। सो यहाँनिर हामी बेस थ्योरम एप्लाई गर्न सक्छौँ के लेखेर, लेट ए बराबर स्कुटर इज मैन्युफैक्चर्ड by plant 1। ठीक, त्यसपछि बी बराबर स्कुटर इज मैन्युफैक्चर्ड by plant 2 यसरी लेख्नु होला। अनि स्कुटर मैन्युफैक्चर भइसकेपछि क्वेशनमा के को चर्चा चलेको छ, स्ट्यान्डर्ड क्वालिटीको। सो हामीले त्यसलाई क्यू भन्दियौँ, क्यू बराबर स्ट्यान्डर्ड क्वालिटी स्कुटर। तपाई एस पनि भन्न सक्नुहुन्छ, स्ट्यान्डर्ड क्वालिटी स्कुटर। यसरी हामीले भाषा लेख्नुपर्छ। यो चाहिँ डिपेन्डेन्ट इभेन्ट हो। ठीक छ, स्ट्यान्डर्ड क्वालिटी स्कुटर कसमाथि डिपेन्डेन्ट हुन्छ, प्रोडक्सनमाथि है त। सो यति लेखेर देन सबसे पहिला पीए लेख्नुहुन्छ, प्रोबेबिलिटी अफ ए। यो 80% दिएको छ हामीलाई, प्लान्ट ए बाट या प्लान्ट 1 बाट 80% स्कुटर म्यानुफ्याक्चर हुन्छ, 0.80 लेख्नु होला यसलाई। त्यसै गरेर हामी पीबी लेख्छौँ, यो भनेको तपाईको कति हुन्छ, 20% हुन्छ। सो 0.20 भनेर लेख्ने हो। अब स्ट्यान्डर्ड क्वालिटी स्कुटर प्लान्ट ए बाट या 1 बाट आउने सम्भावना कति दिएको छ, 85%, 85 आउट अफ 100, त्यो भनेको 0.85 हो। र स्ट्यान्डर्ड क्वालिटी स्कुटर बी बाट आउने यसको सम्भावना 65%, यो हामीलाई 0.65 दिएको छ। ठीक, पर्सेन्टेजमा जे कुरा दिएको हुन्छ त्यो प्रोबेबिलिटी हो, मिलाएर लेख्न मात्र जान्नु पर्यो। पहिला सिंगल सिंगलको लेख्ने, पछि यसरी डिवाइड वालाको लेख्ने। ठीक छ, यो लेखेर हेर्नुस् ब्यालेन्स भयो कि भएन। यो पीए हो सिंगल, यो क्यू बाई ए हो। सो यसको म्याचिङ यहाँनिर भइरहेछ, यो बी को म्याचिङ बी सँग भइरहेछ। सो यति भइसकेपछि नेक्स्ट लाइनमा हामी निकाल्छौँ प्रोबेबिलिटी अफ क्यू। कसरी थाहा पाउने कि ए निकाल्नुपर्छ भनेर, यसरी थाहा पाउने। हेर्नुस् एकदम सिम्पल लजिक छ। तपाई हमेशा यता साइडमा हेर्नु होला, यो जहाँनिर ओपन वाला लेख्नुहुन्छ, यो दुईटैको माथि के छ, यहाँनिर क्यू छ कि छैन, कमन। जुन इभेन्ट कमन हुन्छ त्यसैको प्रोबेबिलिटी आउँछ है त। सो प्रोबेबिलिटी अफ क्यू लेख्ने हामीले। निकाल्ने तरिका पहिला पीए मल्टिप्लाइड बाई क्यू बाई ए। यसरी फर्मुला आफै बनाउनुहोस्, याद गर्नु पर्दैन है त, यसरी सोचेर बनाउनुहोस्। पहिला पीए लेख्ने, यसको मल्टिप्लिकेसन हुन्छ करेस्पोन्डिङ कन्डिसनल प्रोबेबिलिटी क्यू बाई ए सँग, ए र ए म्याच हुनु पर्यो। त्यही तरिकाले पीबी लेख्ने र यसको मल्टिप्लाई हुन्छ क्यू बाई बी सँग। ठीक, भ्याल्यु राखिदिनुहोस्। अब त पहिलोको 0.80 मल्टिप्लाइड बाई 0.85, यसको 0.20 मल्टिप्लाइड बाई 0.65, सिम्प्लिफाई गर्नु होला, यसको एन्सर 0.81 आइहाल्छ है त। ओके, यति निकालेर ए नम्बरको एन्सर लेख्छौँ हामी। एकदम सजिलो छ, हेर्नुस् तपाईले लजिक बुझ्नुभयो भने क्वेशन पनि पढ्नु पर्दैन हो। मैले के भने बेस थ्योरम के को लागि युज हुन्छ, रिभर्स प्रोबेबिलिटी निकाल्ने। कसको रिभर्स निकाल्ने, यो जो यतापट्टि ओपन वाला हुन्छन् जुन कन्डिसनल दिएको हुन्छ क्वेशनमा, त्यसमध्ये कसैको रिभर्स निकाल्ने। सो तपाईँ बस यति पढ्नुहोस्, यो नाम मात्र पढ्नुहोस्, प्लान्ट 1। पहिलो वालामा प्लान्ट 1 लेखेको छ, प्लान्ट 1 भन्नाले ए हैन, हामीले त ए भनेका छौँ त्यसलाई। सो तपाईँ के गर्नुहुन्छ, क्यू बाई ए को उल्टा निकाल्नुहुन्छ। के निकाल्नु पर्यो हामीले, ए बाई क्यू फर्स्ट नम्बरको लागि। फर्मुला कसरी बनाउने, पहिला पीए लेख्ने मल्टिप्लाइड बाई ए बाई क्यू को उल्टा लेख्नुहुन्छ क्यू बाई ए, डिवाइड कसले गर्ने, क्यूले डिवाइड गर्ने। ठीक छ, भ्याल्यु राख्नु होला, तपाईको आन्सर आइहाल्छ है त। भ्याल्यु राख्ने काम चाहिँ आफै गर्नु होला, माथिबाट हेरेर राख्ने त हामीले सब कुरा निकालिसक्यो हामीले। यसको आन्सर एप्रोक्सिमेटली 0.84 आइहाल्छ, निकाल्नु होला। बीमा के निकाल्ने हामीले, प्रोबेबिलिटी अफ बी बाई क्यू। सेम यही तरिकाले फर्मुला बनाउनुहोस् है, सकिहाल्नुहुन्छ नि। अब त 0.16 यसको एन्सर आइहाल्छ है त। एकदम इजी छ, इम्पोर्टेन्ट क्वेसन बनाऊ, खालि लेख्न मात्र आउनु पर्यो, सजिलो छ। पहिला प्रोडक्सन हुने काम हुन्छ, त्यस पछाडि स्ट्यान्डर्ड क्वालिटी निस्किने। सो यसमा हामी बेस थ्योरम एप्लाई गर्न सक्छौँ, किनभने स्ट्यान्डर्ड क्वालिटी इज डिपेन्डेन्ट अन प्रोडक्सन है त। ओके, क्वेसन नम्बर 2 हेर्नुहोस् अब। अ फ्याक्ट्री हैज 3 मसिन्स ए बी एन्ड सी which produce 100, 200 and 300 आइटम्स। यहाँनिर नम्बरमा दिएको छ, अगाडि कसमा दिएको थियो, पर्सेन्टेजमा। यहाँनिर नम्बरमा दिएको छ भने हामीले प्रोबेबिलिटी आफै निकाल्नुपर्छ। अनि
द मसिन्स प्रड्युस 2%, 3% एन्ड 5% डिफेक्टिभ आइटम पनि भनिरहेछ। यहाँनिर डिफेक्टिभ आइटमको पर्सेन्टेज दिएको छ। त्यस पछाडि one day when the production was over, an item was picked up randomly and it was found to be defective. एक दिन प्रोडक्सन सकिसकेपछि तपाईँले कुनै एउटा आइटम ऱ्यान्डमली झिक्नुभयो र त्यो खराब निस्क्यो अरे, खराब निस्किहाल्यो। त्यसो भए तपाईँले बताउनु पर्यो त्यो खराब आइटम मसिन एबाट आएको होला भन्ने सम्भावना कति हुन्छ, बीबाट आएको सम्भावना कति हुन्छ र सीबाट आएको सम्भावना कति हुन्छ। एउटा सिकाइदिन्छु, दुईटा सेम तरिकाले सल्भ हुन्छ, केही छैन। ल्याङ्ग्वेज लेख्नु होला यसको, कसरी लेख्नुहुन्छ, लेट ए बराबर, म भनिदिन्छु सुनेर लेख्नु होला, लेट ए बराबर आर्टिकल इज मैन्युफैक्चर्ड बाय फैक्ट्री ए, बी इज इक्वल टू आर्टिकल इज मैन्युफैक्चर्ड बाय फैक्ट्री बी, सी इज इक्वल टू आर्टिकल इज मैन्युफैक्चर्ड बाय फैक्ट्री सी। सो यहाँनिर पहिला के काम भइरहेछ, पहिला मैन्युफैक्चरिङ वाला काम भइरहेछ। मैन्युफैक्चरिङ भइसकेपछि बल्ल के निस्किन्छ, खराब या राम्रो निस्किन्छ हैन, सुरुमै थोडी थाहा हुन्छ हामीलाई, मैन्युफैक्चरिङ भइसकेपछि मात्र थाहा हुने त हो नि। सो डिफेक्टिभ हुनु भनेको कसमाथि डिपेन्डेन्ट हुन्छ, मैन्युफैक्चरिङ माथि। मैन्युफैक्चरिङ भएन भने कसरी खराब र राम्रो छुट्टिन्छ त है। सो यहाँनिर एउटा डी पनि लेख्यौँ हामीले, डी भनेको तपाईँको डिफेक्टिभ आइटम या आर्टिकल, ठीक। अनि यो डी यो तीनटै फ्याक्ट्रीमाथि डिपेन्डेन्ट हुन्छ, किनभने सबैबाट केही न केही डिफेक्टिभ आइरहेछ यहाँनिर केही पर्सेन्टेज। अब यति लेखेर देन पिए लेख्नुहुन्छ। यो निकाल्नको लागि सबसे पहिला ए को प्रोडक्सन हेर्ने हो, कति प्रोडक्सन गर्छ उसले, 100 युनिट्स। सो पहिला लेख्ने 100, डिभाइड गर्नुहुन्छ यो जोडेर 100 प्लस 200 प्लस 300, सबलाई एड गर्ने हो, 3 2 5 1 6 भयो त 100/600 भनेको 1/6। प्रोबेबिलिटी अफ बी निकाल्नुहुन्छ त्यही तरिकाले 200 डिवाइडेड बाई 600 गरेर यो 1/3 हुन्छ। र सेम तरिकाले तपाईँ प्रोबेबिलिटी अफ सी पनि निकाल्नुहुन्छ, 300 डिवाइडेड बाई 600 गरेर यो हुन्छ हाफ, ठीक। यो भयो इन्डिभिजुअल सिंगल को। अब आउँछ यो डिफेक्टिभको। डिफेक्टिभ कसबाट, फ्याक्ट्री एबाट। यो चाहिँ पर्सेन्टेजमा दिएको छ, कति, 2%। सो 2% बराबर 0.02। नेक्स्टमा डिफेक्टिभ कसबाट, बी भन्ने फ्याक्ट्रीबाट, यो 3% दिएको छ, 0.03। र लास्ट हामीलाई 5% दिएको छ, डिफेक्टिभ कसबाट, सीबाट, 5% मिन्स 0.05, ठिक छ। यहाँसम्म बुझ्नुभयो। अब झट्ट आइडिया लगाउनुहोस् हैन, प्र्याक्टिस गर्दा गर्दा हाँस सेट भइहाल्छ। हेर्नुहोस्, तपाईँले हमेसा यसलाई बढी फोकस दिने हो कि यो डिपेन्डेन्ट डिभाइडवालालाई। सबैमा के कमन छ हेर्नुहोस्, डी यहाँ पनि छ, डी यहाँ पनि छ, डी यहाँ पनि छ। त्यसो भए नेक्स्ट स्टेपमा हामीले कसको प्रोबेबिलिटी निकाल्नुपर्छ, डीकै प्रोबेबिलिटी निकाल्नुपर्छ, जुन यहाँनिर कमन इभेन्ट हुन्छ या डिपेन्डेन्ट हुन्छ। फर्मुला बनाउन सिक्नु जब पहिला यो लेख्ने सिंगलवाला, मल्टिप्लाई गर्ने हो करेस्पोन्डिङ कन्डिसनलले। सो प्रोबेबिलिटी अफ ए मल्टिप्लाइड बाई प्रोबेबिलिटी अफ डी बाई ए, एउटा पार्ट यो भयो, प्लस साइन बी मल्टिप्लाइड बाई प्रोबेबिलिटी अफ डी बाई बी, दोस्रो पार्ट यो भयो, प्लस साइन सी मल्टिप्लाइड बाई डी बाई सी, तेस्रो पार्ट यो भयो। भ्याल्यु राखेर जोड्नु होला, केही एन्सर आइहाल्छ यसको, ठिक छ। त्यो एन्सर निकाल्नु होला, क्यालकुलेसनमा सिकाइरहेको छैन यसमा है त। अब के भने मैले फेरि रिपिट, आन्सर कसरी निकाल्नुपर्छ हामीले, कुनै एउटाको रिभर्स सोधेको होला, यहाँनिर 3 का 3 को सोधेको छ, ठिक छ। सो तपाईँ बस यिनीहरूलाई हेर्नुहोस्, यत्तिकै थाहा भइहाल्छ कि के निकाल्नु पर्ने यसमा। सो पहिलोवालामा तपाईँ हेर्नुहुन्छ यहाँनिर मसिन ए भन्यो, मसिन ए देख्न साथ तपाईँ निकाल्नुहुन्छ डी बाई ए को उल्टा, त्यो के हुन्छ, ए बाई डी हुन्छ। सो ए नम्बरमा हामीले निकाल्ने हो प्रोबेबिलिटी अफ ए बाई डी। फर्मुला के हुन्छ यसको, प्रोबेबिलिटी अफ ए इन्टु प्रोबेबिलिटी अफ डी बाई ए डिवाइडेड बाई प्रोबेबिलिटी अफ डी, खतम। यही तरिकाले तपाईँ बी र सी गर्नु होला। बी नम्बरमा निकाल्ने हो बी बाई डी, सी नम्बरमा निकाल्ने हो सी बाई डी। एकदम सजिलो छ, केही छैन, एउटा फ्लोमा लेख्दै जानु पर्यो, हिसाब मिलिहाल्छ, ठिक छ। पहिला के लेख्ने पछि के लेख्ने त्यो इम्पोर्टेन्ट हो। क्वेसन बुझ्नु होला, पहिला प्रोडक्सन र डिफेक्टिभवाला क्वेसन आयो भने पहिला प्रोडक्सनको लेख्ने सिंगल, अनि डिफेक्टिभको लेख्ने डिवाइड गरेर, ठिक छ। ओके, थर्ड इक्जाम्पल, यसमा 3वटा व्यक्तिहरूको चान्सेस दिएको छ म्यानेजर बन्ने कुनै एउटा कम्पनीको। यो चाहिँ रेसियोमा दिएको छ 4:1:2। हामीले 3 भेराइटीको क्वेसन गऱ्यौँ यहाँनिर। पहिलोवालामा पर्सेन्टेज थियो, दोस्रोवालामा नम्बर थियो, यसमा के छ, रेसियो छ। रेसियो छ भने पहिला यो तीनटालाई एड गर्नुहोस्, 4 + 1 5, 5 + 2 7। सो पहिलो व्यक्तिको प्रोबेबिलिटी हुन्छ 4/7, दोस्रोको प्रोबेबिलिटी हुन्छ 1/7,
तेस्रोको प्रोबेबिलिटी हुन्छ 2/7। यसरी निकाल्नुपर्छ हामीले। कहिले पनि कुनै पनि क्वेसनमा रेसियो दियो भने यो तरिकाले गर्ने, ठिक छ। एक्जाममा आउँछन् फरक फरक क्वेसन्सहरू रेसियोमा डिपेन्डेन्ट। रेसियो देख्न साथ पहिला सबलाई जोड्नुस् अनि त्यही नम्बरले डिभाइड गरिदिने हो सबलाई, ठिक। सो म यहाँ डाइरेक्टली लेखिरहेको छु, ए को म्यानेजर बन्ने प्रोबेबिलिटी हो 4/7, बी को म्यानेजर बन्ने प्रोबेबिलिटी भइरहेछ यहाँ 1/7, सी को म्यानेजर बन्ने प्रोबेबिलिटी भइरहेछ 2/7। पहिला म्यानेजर बने, म्यानेजर बनिसकेपछि यहाँ के भनिरहेछ, द रेस्पेक्टिभ प्रोबेबिलिटिज फर देम टु इन्ट्रोड्युस अ रेडिकल चेन्ज इन मार्केटिङ स्ट्राटेजी आर 0.3, 0.8, 0.5। यसको मतलब यदि ए भन्ने व्यक्ति म्यानेजरको रूपमा अपोइन्ट भयो भने त्यसले कुनै मार्केटिङ स्ट्राटेजीमा चेन्ज ल्याउने सम्भावना कति छ, 0.3 छ, 30%। बी भन्ने व्यक्ति यदि म्यानेजर बन्यो भने उसले चेन्ज ल्याउने सम्भावना कति छ, 0.8, 80%। र सी भन्ने व्यक्ति म्यानेजर बन्यो भने उसले चेन्ज ल्याउने सम्भावना कति छ, 0.5, 50%। अब वास्तवमा यदि चेन्ज आइहाल्यो भने मार्केटिङ स्ट्राटेजीमा यो बताउनुस् कि बी या सी मध्ये कुनै एउटा व्यक्ति म्यानेजरको रूपमा अपोइन्ट भएको सम्भावना कति हुन्छ, बी और सी भनिरहेछ यहाँनिर। यसको मतलब हामीले बी र सी को प्रोबेबिलिटीलाई जोड्ने हो, प्लस गर्ने हो, और मतलब प्लस गर्ने हो। सो पहिला त यो लेख्नु होला। यो लेखिसकेपछि अब यहाँनिर यो तीनटै मान्छे म्यानेजर बनेपछि के गर्न सक्छन्, मार्केटिङ स्ट्राटेजीमा चेन्ज आउन सक्छ। सो एउटा एम भन्ने इभेन्ट डिफाइन गर्नु होला। भाषा के लेख्नुहुन्छ, एम बराबर चेन्ज इन मार्केटिङ स्ट्राटेजी इज इन्ट्रोड्युस्ड, चेन्ज इन मार्केटिङ स्ट्राटेजी इज इन्ट्रोड्युस्ड, ठिक छ, यो लेख्ने। सो प्रोबेबिलिटी अफ एम बाई ए भन्ने व्यक्ति म्यानेजर बन्यो भने मार्केटिङ स्ट्राटेजीमा चेन्ज आउने सम्भावना कति हुन्छ, 0.3। प्रोबेबिलिटी अफ एम बाई बी भन्ने व्यक्ति म्यानेजर बन्यो भने 0.8। प्रोबेबिलिटी अफ एम बाई सी भन्ने व्यक्ति म्यानेजर बन्यो भने 0.5। एकदम सजिलो। अब के भन्नु छैन, कुन इभेन्टको प्रोबेबिलिटी निकाल्नुपर्छ। अब हामीले प्रोबेबिलिटी अफ एम निकाल्न आइहाल्छ होइन। फर्मुला बनाउनु होला, ए इन्टु एम बाई ए, बी इन्टु एम बाई बी, सी इन्टु एम बाई सी, जोड्ने, केही एन्सर आइहाल्छ। सिम्पल है, सबै एउटै टाइपको क्वेसन छ। अब यहाँनिर सिन्स बी और सी भनेको हुनाले तपाईँ यसमा के गर्नुहुन्छ, सबसे पहिला निकाल्नुहुन्छ बी बाई एम बाई बी को उल्टा निकाल्ने बी बाई एम, यसको केही एन्सर होला है, यसको केही एन्सर आइहाल्छ। त्यसै गरेर तपाईँ सी बाई एम को निकाल्नुहुन्छ, यसको केही एन्सर आइहाल्छ। फाइनली के लेख्नु होला, प्रोबेबिलिटी अफ बी और सी लेख्ने, अनि यो दुईवटा एन्सरलाई जोड्नुहुन्छ, बी बाई एमलाई प्लस सी बाई एमलाई के गरिदिने, हामीले एड गरिदिने, जति आउँछ त्यो तपाईँको फाइनल एन्सर हुन्छ है त। सजिलो। ओके, क्वेसन नम्बर 4, एन एडभर्टाइजिङ एक्जिक्युटिभ, यो इम्पोर्टेन्ट छ एक्जामको लागि है, धेरै इम्पोर्टेन्ट छ यो। एन एडभर्टाइजिङ एक्जिक्युटिभ स्टडिङ टेलिभिजन भ्युइङ हेबिट्स अफ म्यारिड म्यान एन्ड वुमन ड्युरिङ प्राइम टाइम आवर, प्राइम टाइम भन्नाले रातिको समय, जेनरली तपाईँको 8 या 9 बजेपछिको समय जुन हुन्छ त्यसलाई प्राइम टाइम भन्छौँ हामी। हेज डिटरमाइन्ड द्याट ड्युरिङ प्राइम टाइम हस्बेन्ड्स आर वाचिङ टेलिभिजन 60% अफ द टाइम। रातिको समयमा हस्बेन्डले टेलिभिजन हेर्ने प्रोबेबिलिटी या पर्सेन्टेज 60% हो, हेर्ने है त। त्यसो भए नहेर्ने कति हुन्छ, 40% होइन, सिधा सिधा क्यालकुलेसन भयो। अनि वेन द हस्बेन्ड इज वाचिङ टेलिभिजन, मतलब सुरुमा हस्बेन्ड टेलिभिजन हेरिरहेको अवस्था छ, हस्बेन्डले टेलिभिजन हेरिरहेको समयमा वाइफले पनि टेलिभिजन हेरिदिने, उसैसँग बसेर टेलिभिजन हेरिदिने सम्भावना या पर्सेन्टेज कति छ, 40%। सुरुमा हस्बेन्ड हेरिरहेको हुन्छ, त्यसपछि वाइफले पनि सँगै बसेर हेरिदिने, 40%। अनि वेन द हस्बेन्ड इज नट वाचिङ टेलिभिजन, हस्बेन्डले टेलिभिजन नहेरिरहेको समयमा 30% अफ द टाइम वाइफ इज वाचिङ टेलिभिजन, 30% टाइम चाहिँ वाइफ एक्लैले हेर्छ भन्न खोजेको, ठिक। सो अब यहाँनिर केसेसहरू के बनिरहेछ भन्दाखेरि, जो यो हस्बेन्ड छ यसले हेर्ने भनेको 60% अफ द टाइम हो रातिको समयमा, त्यसपछि नहेर्ने भनेको कति हुन्छ, 40% हुन्छ, ठिक। अनि वाइफले हस्बेन्डसँग मिलेर हस्बेन्ड हेरिरहेको बेलामा वाइफले पनि आएर हेर्ने सम्भावना भनेको 40% हो। अनि हस्बेन्ड नहेरिरहेको समयमा वाइफले एक्लै टेलिभिजन हेर्ने सम्भावना भनेको 30%। यसरी लेखिन्छ यसलाई, हेर्ने समयमा वाइफले पनि हेरिदिने सँगै बसेर 40%, र हस्बेन्ड नहेरिरहेको समयमा, नहेरिरहेकोलाई कसरी भन्ने हामीले, एच बार, त्यो बेलामा वाइफले हेर्ने सम्भावना कति छ, 30% छ, ठिक। सो अब यसमा तपाईँको के भयो, एउटा प्रोबेबिलिटी अफ एच भयो, हस्बेन्डले टेलिभिजन हेर्ने सम्भावना 60%, 0.60। त्यसो भए नहेर्ने, एच बार नहेर्ने भनेको 40% हुन्छ, 0.40।
हस्बेन्ड हेरिरहेको समयमा वाइफले पनि हेरिदिने 40%, 0.40, र हस्बेन्ड नहेरिरहेको समयमा वाइफले मात्र हेर्ने 30%, 0.30। लेख्ने तरिका राम्रोसँग अब्जर्भ गर्नु होला, किनभने एक्जाममा क्वेसन चेन्ज भएर आउँदैन, केवल पर्सेन्टेज मात्र चेन्ज हुन्छ, भाषा सेम रहन्छ। सो एकचोटि प्र्याक्टिस गर्नु भएको छ भने तपाईँलाई थाहा भइहाल्छ सुरुमा के लेख्ने, हस्बेन्डले हेर्ने नहेर्ने, यो 40% हामीले आफै निकालेको है। अनि त्यस पछाडि हस्बेन्ड हेरिरहेको समयमा वाइफले हेर्ने, हस्बेन्ड नहेरिरहेको समयमा वाइफले हेर्ने। ठिक, ब्यालेन्स भयो कि भएन हेर्नुहोस् त, यता एच छ, यता W/H छ, यहाँ H बार छ, यहाँ W/H बार छ। माथि भाषा के लेख्नुहुन्छ, लेट H बराबर इभेन्ट द्याट हस्बेन्ड इज वाचिङ टेलिभिजन ड्युरिङ प्राइम टाइम, W बराबर इभेन्ट द्याट वाइफ इज वाचिङ टेलिभिजन ड्युरिङ प्राइम टाइम। ठिक, यसरी लेख्ने। अनि यो गिभन लेख्नु होला। सो यसपछि कसको प्रोबेबिलिटी आउँछ, PW को। जाहिर कुरा हो यहाँनिर W कमन इभेन्ट छ दुईटैमा। सो फर्मुला हुन्छ PH इन्टु प्रोबेबिलिटी अफ W/H प्लस अर्को हुन्छ प्रोबेबिलिटी अफ H बार इन्टु प्रोबेबिलिटी अफ W/H बार। ठिक, भ्याल्यु राख्नु होला, आन्सर आइहाल्छ यसको। 0.36 आउँछ, देखिरहेको छ यो। 6 4 जा 24, 4 3 जा 12, जोडेर 36। यो हाम्रो फर्स्टको आन्सर पनि हुन्छ। ए नम्बरमा यही सोधेको छ हामीलाई कि वाइफ इज वाचिङ टेलिभिजन इन प्राइम टाइम, यसको सम्भावना बताउनुहोस्, मतलब PW बताउने हो। फर्स्टको एन्सर पनि आइहाल्यो। बीमा अब हामीले कुनै एउटाको उल्टा निकाल्नुपर्ने होला। यसो पढ्यो भने थाहा भइहाल्छ। वाट इज द प्रोबेबिलिटी द्याट इफ द वाइफ इज वाचिङ टेलिभिजन, इफ द वाइफ इज वाचिङ टेलिभिजनको मतलब सुरुमा को हेरिरहेको छ, वाइफ हेरिरहेको छ। सो सुरुमा वाइफ हेरिरहेको छ भने W त मुनि आइहाल्यो। त्यस पछाडि के भन्दैछ यसले, द हस्बेन्ड इज अल्सो वाचिङ टेलिभिजन। त्यसपछि हस्बेन्डको प्रोबेबिलिटी निकाल्ने हो, H/W। कसको उल्टा भयो, W/H को भयो कि भएन, भयो। फर्मुला बनाउनु होला आफै, आन्सर निकाल्नुहोस्, आइहाल्छ है, केही गाह्रो भएन। एउटा इम्पोर्टेन्ट क्वेसन हो, ध्यान दिएर प्र्याक्टिस गर्नु होला। बस यो लेख्ने तरिका तपाईँलाई थाहा भयो भने एकदम इजी छ त। ओके, क्वेसन नम्बर 5, यो पनि एउटा अर्को इम्पोर्टेन्ट क्वेसन हो, एक्जाममा यिनीहरू विशेष गरेर सोध्छन् 4 र 5 नम्बरको। A physical therapist who works at enormous state university knows that the soccer team will play 40% of its game on artificial turf. Artificial turf भन्नाले तपाईको artificial घाँस भनेर बुझ्नुस्। ठीक, this season. You also know that the chances of a soccer player suffering a knee injury are 50% higher if he plays on artificial turf rather than on grass. If the probability that a player incurs a knee injury while playing on artificial turf is 0.42, what is the probability that a randomly chosen player suffers a knee injury? अनि दोस्रोमा, a randomly chosen player with a knee injury incurred a knee injury while playing on grass. सो अब यो क्वेसनलाई म बुझाइदिन्छु, हेर्नुहोस्, यसरी पढेर समझमा आउँदैन। यसले के भन्दैछ भन्दाखेरि एउटा फिजिकल थेरापिस्ट छ हैन, त्यो एनर्मस स्टेट युनिभर्सिटीको। उसले के एनालिसिस गरेको छ भन्दाखेरि यो वर्ष जति पनि फुटबल म्याचेस हुनेवाला छ, उसको कुनै टिम, कलेजको टिम या युनिभर्सिटीको टिमले खेल्छ होला, जति पनि फुटबल म्याचेसहरू उनीहरूले खेल्नेवाला छन् त्यसको 40% म्याच कहाँ हुनेवाला छ, आर्टिफिशियल टर्फमा, मतलब आर्टिफिशियल ग्रासमा। त्यसो भए बाँकी रह्यो जो 60% यो कहाँ हुनेवाला छ, नेचुरल ग्रासमा, प्राकृतिक घाँसमा। जस्तै कभरडल छ नि हैन, त्यस्तो टाइपको नेचुरल ग्रासवाला फिल्डमा हुनेवाला छ यो है। 40% 60% यसरी छुट्यायौँ हामीले। त्यस पछाडि के भन्दैछ भन्दाखेरि यो आर्टिफिशियल टर्फमा खेल्ने बेलामा कुनै पनि खेलाडीलाई घुँडामा चोट लाग्ने सम्भावना, नी इन्जुरी, घुँडामा चोट लाग्ने सम्भावना 0.42 छ। यहाँनिर भनेको छ, हेर्नुहोस्, यो 0.42 है आर्टिफिशियल टर्फको लागि। तर यो ग्रासमा, नेचुरल ग्रासमा खेल्ने बेलामा घुँडामा चोट लाग्ने सम्भावना कति छ भनेर दिएको छैन हामीलाई क्वेसनमा। त्यसले एकछिनको लागि एक्स मान्नुहोस्। तर यहाँ एउटा रिलेसन दिएको छ, त्यही रिलेसन मेन हो यो क्वेसनमा। त्यो रिलेसन के हो, त्यो रिलेसन यो हो कि यो वाला लाइन पढ्नुस्, प्लेयर सफरिङ अ नी इन्जुरी आर 50% हायर इफ ही प्लेज अन आर्टिफिशियल टर्फ देन अन द ग्रास। यो सेन्टेन्स बुझ्नुस्, यसको मिनिङ यो हो 50% हायर इफ ही प्लेज अन आर्टिफिशियल टर्फ देन अन ग्रास। घाँसमा खेल्ने बेलामा जति चोट लाग्न सक्छ, घाँस है, नेचुरल ग्रास भनिरहेको छु म, नेचुरल ग्रासमा खेल्ने बेलामा जति चोट लाग्न सक्छ त्यो भन्दा 50% बेसी चोट लाग्ने सम्भावना कहाँ हुन्छ, आर्टिफिशियल टर्फमा हुन्छ। सो यदि नेचुरल ग्रासमा चोट लाग्ने सम्भावना x हो भने
यो आर्टिफिशियल टफमा चोट लाग्ने सम्भावना कति हुन्छ क्वेसन अनुसार x + 50% अफ x हुन्छ। योभन्दा 50% बेसी जसको भ्यालु तपाईलाई यो दिएको त्यही माध्यमद्वारा हामी x को भ्यालु निकाल्छौं र यो हिसाब सल्भ हुन्छ। ठीक, सो तपाईले क्वेसनमा गिवन कसरी लेख्ने हो, लेट a बराबर फुटबल मैच इज प्लेड अन आर्टिफिशियल टफ, फुटबल मैच इज प्लेड अन आर्टिफिशियल टफ। g बराबर फुटबल मैच इज प्लेड अन नेचुरल ग्रास, या ग्रास मात्र लेख्यो भने हुन्छ, नेचुरल ग्रास लेख्यो भने हुन्छ। त्यस पछाडी के भन्दियौ हामीले, के को मतलब हुन्छ नी इन्जुरी, नी इन्जुरी, नी इन्जुरी इज अकर्ड। चाहे तपाई आर्टिफिशियल टफमा खेल्नुस् चाहे तपाई नेचुरल ग्रासमा खेल्नुस्, दुईटै अवस्थामा घुँडामा चोट त लाग्ने लाग्ने हो। त्यसले घुँडामा चोट लाग्ने कुरा डिपेन्डेन्ट छ फुटबल खेल्नुमाथि है त। अब यति लेखेर देन प्रोबेबिलिटी अफ ए लेख्यौं हामीले, आर्टिफिशियल टफमा कति पर्सेन्टेज गेम खेलिनेछन् 40%, मतलब 0.40। त्यही तरिकाले प्रोबेबिलिटी अफ जी लेख्यौं हामीले, ग्रासमा कति खेलिनेछन् त्यसो भए 60%, बाँकी रहेको 0.60। त्यस पछाडी घुँडामा चोट लाग्ने सम्भावना आर्टिफिशियल टफमा खेलिरहेको बेलामा यो 0.42, घुँडामा चोट लाग्ने सम्भावना नेचुरल ग्रासमा खेलिरहेको बेलामा हामीलाई थाहा छैन, हामीले x भनेर लेट लेख्ने हो। ठीक छ, अब यहाँ लेख्नुहुन्छ तपाई अकॉर्डिङ टु क्वेसन, क्वेसनले भने अनुसार x + 50% अफ x, यही मेन लाइन हो यसको। ठीक, यो कति दिएको छ 0.42 भनेर हामीलाई गिवन छ। अब यसलाई सिम्प्लिफाई गर्ने हो तपाईले, x + 50% भन्नाले आधा हो, हाफ x हो यो, सो x/2 हुन्छ यो 0.42। यो जोडेपछि हुन्छ 3x/2 बराबर 0.42। अब म डाइरेक्ट लेखिरहेको छु, यहाँबाट x को भ्यालु आउँछ 0.28। सो अब यसरी बुझ्नुस्, ग्रासमा खेल्दाखेरि चोट लाग्ने सम्भावना 0.28 हो, आर्टिफिशियल टफमा खेल्दाखेरि चोट लाग्ने सम्भावना 0.42 हो। सो हेर्नुस् त, यो जो प्रोबेबिलिटी छ यो भन्दा 50% बेसी छ कि छैन, छ नि हैन। 0.28 मा यदि हामीले 50% अफ 0.28 थप दिने हो भनेपछि बन्छ कि बन्दैन, यो 0.42 बनिहाल्छ है, त्यही कुरा यहाँनिर दिएको छ। ल यति लेखेर अब यहाँनिर हामी लेख्छौं ए नम्बरको एन्सर, ए नम्बरको एन्सर नी इन्जुरी सोधिरहेछ, उस्तै पनि हामीले निकाल्नु नै पर्ने हुन्छ यो हैन। सो ए नम्बरको एन्सरमा के निकाल्ने हामीले, प्रोबेबिलिटी अफ के निकाल्ने हो, जाहेर कुरा हो। हेर्नुस् एकछिनमा आइहाल्छ, यही त हो नि, यो के निकाल्ने हो, उस्तै पनि हामी निकाल्छौं यही। सो a * k/a प्लस g * k/g, फर्मुला बनाउन त आइहाल्छ, a * k/a प्लस g * k/g। ठीक, भ्यालु राख्नु होला, निस्किहाल्छ यो है। अनि बी नम्बरमा रिभर्स कुनै एक चीजको। सो यसले के भन्दैछ, तपाईले एउटा प्लेयरलाई चुज गर्नुभयो जसको घुँडामा चोट लागेको छ। अब हामीले यो बताउनु पर्ने त्यो ग्रासमा खेल्ने बेलामा लागेको थियो भनेर, ग्रास भनिरहेछ, लास्ट वर्ड हेर्नुस् ग्रास। सो हामीले के निकाल्ने हो, g/k। ठीक, यो निकाल्ने हो हामीले। k/g नलेख्नु होला, अलिकति सेन्स लगाउनुस्। k/g किन लेख्ने, किनभने k/g त तपाईको क्वेसनमै गिवन छ त, x को भ्यालु त निकालिसक्यौ हामीले 0.28। जे कुरा क्वेसनमा दिएको हुन्छ त्यही थोडी सोध्ला त पछि, त्यसको रिभर्स त सोध्ने हो। सो हल्का सेन्स लगाउनुस् लेख्ने बेलामा। कहिलेकाहीँ कन्फ्युजन हुन्छ स्टुडेन्टलाई कि लेख्ने कसरी, कुन माथि कुन तल राख्ने। पहिला क्वेसनमा लेख्नु होला राम्रोसँग है। क्वेसन लेखिसकेपछि हमेशा बुझ्नुस् कि त्यसको उल्टा नै लेख्नुपर्छ हामीले, उल्टा लेख्न समझमा आएपछि इजी छ नि त है। फर्मुला बनाउनु होला, यसको आन्सर निकाल्नुस्, आइहाल्छ। एक्जामको लागि एकदम एउटा इम्पोर्टेन्ट क्वेसन है त, ध्यान दिएर प्र्याक्टिस गर्नु होला यसलाई। ओके, यो भिडियोमा यति नै। होप यसमा एक्सप्लेन गरेको सबै कुरा तपाईले राम्रोसँग बुझ्नुभएको होला। यदि यो भिडियो मन परेको छ भनेपछि लाइक र शेयर पक्कै पनि गर्नुस् र मेरो युट्युब च्यानल म्याथ एडिक्सनलाई सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला। म यस्तै युजफुल भिडियोज लिएर तपाईको लागि टाइम आउँदै गर्नेछु। अहिलेको लागि बिताउँछु। थ्यांक यू फर वाचिङ द भिडियो। सी यू सुन इन द नेक्स्ट भिडियो।